नयाँ संविधान जारी भई देशको संघीय लोकतान्त्रिक गणतन्त्रको संस्थागत स्वरूप हासिल गरेको छ। लामो समयदेखि देशले भोग्नु परेको राजनीतिक संक्रमणको विधिवत अन्त भई जनआकांक्षा अनुरूप आर्थिक तथा सामाजिक रूपान्तरणमा केन्द्रित हुनु अबको मूल कार्यभार हुन आएको छ। यस प्रसङ्गमा राजनीतिक अनुभव, व्यवसायिक ज्ञान, देशका विभिन्न क्षेत्र, समुदाय र संस्कृति तथा विभिन्न राजनीतिक धारको प्रतिनिधित्व गर्नुहुने पूर्व सांसदहरूको भूमिका अहम रहन्छ। अब उच्च आर्थिक विकास र समृद्धिका साथ संविधानले लक्षित गरेको न्याय र समानतामा आधारित समाजवाद उन्मुख अर्थतन्त्रको विकास नै हाम्रो सर्वोपरि उद्देश्य हुनुपर्ने भएकाले यस दिशामा तपाईँहरूको समेत योगदान अपरिहार्य छ। मलाई विश्वास छ तपाईँहरूको लामो अनुभव, देशको राजनीतिको गहिरो ज्ञान र व्यावसायिक क्षमताले आगामी समयमा मुलुकले राम्रो सेवा पाउनेछ। देशले अङ्गीकार गर्ने राजनीतिक स्थायित्व, शान्ति र विकासका पक्षमा परोक्ष सचेतकका रूपमा तपाईँहरूको भूमिका विशिष्ट छ। हाम्रो प्रतिष्ठालाई कति पनि आज आउन नदिइकन विगतमा भएका जस्ता डर लाग्दा स्थितिहरू नेपाली भोग्नु नपर्ने स्थिति निर्माण गर्न र विकासको एउटा लहर निर्माण गरेर हामी अभागी चाहे बाबु भएका हौँ चाहे बुद्धिबल भएका हौँ श्रम विदेशी श्रम बजारमा वा विदेशतिर पलायन हुनुपर्ने नपर्ने स्थिति निर्माणका निम्ति अबको सरकार, अबका जनप्रतिनिधिहरू दत्तचित्त हुनै पर्छ, लाग्नै पर्छ इमान्दारीपूर्वक। तब मात्र जनताले दिएको म्यान्डेट प्रतिको सम्मान स्थापित हुन्छ। तोकिदिएको छ जनताले, अब तिमी शासनमा बस, तिमी अपोजिसनमा बस, अब कसै पनि एउटा मर्यादा लक्ष्मण रेखा तोडिसक्यो जनताले, अब त्यसलाई उल्लङ्घन गर्ने अधिकार अब छैन। यदि भयो भने राजनीतिक पार्टीहरू, राजनीतिक नेताहरू फेल हुनेछन्। त्यो फेलियरका साथसाथ मुलुक फेलियर हुनेछ, मुलुक असफल हुने दिशातिर अब जनप्रतिनिधिहरू, चुनिएका जनप्रतिनिधिहरू चाहे ती लोकल जुन लोकल बडिजका हुन्, चाहे प्रान्त यो प्रदेशका हुन्, चाहे केन्द्रीय हुन्, अब खेलबाड अब मजाक जनताको म्यान्डेटलाई मजाकमा जनताको चाहिने सदिच्छालाई आशिषमा पुर्याउने स्थिति छैन। गम्भीर हुनका निम्ति हामी पूर्व सांसदहरूले दबाब दिन सक्छौँ।